बनाउने कुरामा फेरि म ढाड दिन्छु है फेरि झुटो बोल्न तयार छु. कसैले देश विरुद्ध बोल्न पनि पाउँदैन, बोल्नेलाई त हानिहाल्ने हो बोल्ने भन्ने कुरा हो मेरो त. व्यास मिडिया नेटवर्क मलाई मलाई मान्छेले त्यसपछि तपाईँको आर्टलाई मान्छु भनिसकेपछि के आँट देखाएँ त मैले त, मैले त सत्य बोलेको भनेर. तपाईँले पनि अघि आउँदाखेरि सुन्नुभयो सत्य बोल्दा कस्तो हुन्छ भनेर. झुटो बोल्दा पो केही अनुभूति हुनुपर्ने हो त, होइन? म कन्फ्युज बनाइरहेको छ भनेपछि सारा समाज झुट बोल्दो रहेछ, दिमाग घुम्दैछ सबैजना तपाईँको आँटको के को होइन. अब होला त्यो किरण, त्यो मेरो कुरो के हो भन्दाखेरि त जे हो त्यही हो, देश बनाउनु पर्यो. देश बनाउने कुरा म फेरि म ढाड दिन्छु है, फेरि झुटो बोलाउनु तयार छु, जे पनि गर्न तयार छु देशको लागि. जे ए ढाड ढाड दिन्छु भएको छैन मलाई, मतलब मेरो लागि सत्य नै देश. अनि त अनुभूति भएन नि त, अनुभूति हुनु पर्यो. अनुभूति हुने गरी काम भएन, काम नहुने मान्छे त जोसुकै होस् घोक्रो ठ्याक पार्ने हो. मेरो कुरो स्पष्ट छ, चुप लाएर बस्छ क्या काम त. जनतालाई झुक्याउन पाइएन होइन मान्छेले. एउटा अर्को कुरा म तपाईँलाई लास्ट एन्डिङ है त यो चाहिँ यसमा म जोड्छु, त्यो भन्नु अगाडि आफ्नै पार्टीको व्यक्तिहरूले पनि झुकाउन पाइएन र बाहिरको व्यक्तिहरूले पनि झुकाउन पाइएन, त्यही होइन त थर्ड प्रोसेस. कहिले कसैले पनि देशभित्र होस् देश बाहिर होस्, पार्टीभित्र होस् पार्टी बाहिर होस्, घरभित्र होस् घर बाहिर होस्, होइन कसैले देश विरुद्ध बोल्न पनि पाउँदैन. बोल्नेलाई त हानिहाल्ने हो बोल्ने भन्ने कुरा हो मेरो त, सेना किन राखेको होइन. देश विरुद्ध बोल्न पाइएन नेपाल विरुद्ध, द्याट इज इन्टोलरेबल. त्यो मेरो फेरि त्यो त्यसमा म गौतम बुद्धको फ्यान भए पनि फेरि त्यसमा मसँग बहादुरभन्दा कडा हो, म त हानिहाल भन्नेवाला हो होइन. देश किन बोल्नु होइन, यो कानुन सानुन पनि कुरो छैन, त्यसो त म देशको विरुद्ध बोल्नलाई त हान्नुपर्छ. अघिको कुरामा तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला. व्यास मिडिया नेटवर्क.